नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। स्वाधीनता भौगोलिक अखण्डता राष्ट्रिय हित स्वाभिमान लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। साथै बेपत्ता परेका तथा पारिएका सबैलाई स्मरण गर्न चाहन्छु। यस गाउँपालिकाका सबै अग्रज राजनीतिक तथा सामाजिक व्यक्तित्वहरूप्रति हार्दिक श्रद्धा भाव प्रकट गर्न चाहन्छु। जनताको त्याग तपस्या बलिदान र आन्दोलनका साथै यस भूभागप्रति माया गर्नुहुने सबै राजनीतिक दल र सरकार तथा शुभेच्छुक अन्य सबैबाट यस गाउँपालिकालाई हालको संरचनामा रूपान्तरण गर्न खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै यो ऐतिहासिक सफलताको निमित्त सबैप्रति आभार व्यक्त गर्दछु। नेपाली जनताले लामो समयसम्म परिवर्तनका निमित्त गरेका सङ्घर्षबाट देश संहितामा गएको छ। नेपालको संविधानमा 3 तहको सरकार रहने व्यवस्था भए बमोजिम गठित स्थानीय तह र यसलाई दिएको अधिकार बमोजिम स्थानीय तहलाई हुर्काउने बढाउने तथा प्राप्त अधिकारहरूको सही सदुपयोग गर्ने जिम्मा जनप्रतिनिधिहरूको हातमा छ। अहिले हामी स्थानीय तहको नयाँ संरचना अन्तर्गत नयाँ प्रयोगको अवस्थामा छौँ, एउटा अभ्यासमा छौँ। यस्तो गहन जिम्मेवारीलाई जटिल परिस्थितिको बावजुद पनि सफल बनाएर जानु छ। स्थानीय तहलाई सफल स्थिर र दिगो बनाई जनतालाई अधिकतम सेवा सुविधा र विकासको मूल दिनु छ। यी सम्पूर्ण कार्यको लागि हामीले हाम्रो आफ्नै आन्तरिक आम्दानीका स्रोतहरूको दायरालाई फराकिलो बनाउँदै समृद्ध र आत्मनिर्भर 8 त्रिवेणी गाउँपालिका बनाउन हामी कोसिस गरिरहेका छौँ। यस कार्यमा तपाईहरूको निरन्तर साथ सहयोग र प्रतिबद्धता आवश्यक छ। कोभिड-19 महामारीका कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको छ। विश्व स्तरमै यस महामारी विरुद्ध लड्न मौजुदा स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त देखिएका छन्। यस महामारीबाट लाखौँ मानिसको ज्यान गइसकेको छ, अरू करोडौँ सङ्क्रमित छन्। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 महामारीको दोस्रो लहरको सङ्क्रमणका कारण हाम्रो देश आक्रान्त बनेको बेला यस 8 त्रिवेणी गाउँपालिका समेत अछुतो रहन सकेन र यो प्राणघातक सङ्क्रमक महामारी विरुद्ध लड्न थप चुनौतीपूर्ण बन्दै गएको छ। यस महामारीबाट सङ्क्रमित भई उपचारार्थ सम्पूर्ण गाउँपालिका वासी दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भारतीय सिमाना समेत जोडिएको हाम्रो जिल्ला ताप्लेजुङ अझ बढी जोखिम रहेको कुरा सर्वविदितै छ। नेपाल सरकार, प्रदेश सरकार तथा हामी जस्ता स्थानीय सरकारले यथासम्भव समन्वयात्मक रूपमा कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि कार्य गर्दै आइरहेको भए तापनि अपेक्षित सफलता हासिल हुन सकेको छैन। कोभिड-19 को महामारी गाउँपालिका क्षेत्रभित्र बढ्दै गइरहेको छ। यसबाट चालु आर्थिक वर्ष तथा आगामी आर्थिक वर्ष समेत ज्यादै चुनौतीपूर्ण हुने निश्चित प्राय देखिन्छ। यसै कारणले यस आर्थिक वर्षको वैशाख महिनादेखि नै नेपाल सरकारले
आवागमन निषेध तथा अत्यावश्यक सेवा बाहेक सेवा प्रवाह गर्ने कार्य बन्द गरेको अवस्था छ। यद्यपि हाम्रो गाउँपालिकाले नियमित सेवाहरू समेत आंशिक रूपमा दिँदै आइरहेको छ। सङ्क्रमणको जोखिमका बावजुद अग्रपङ्क्तिमा रहेर सेवा गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक लगायत सम्पूर्ण राष्ट्र सेवकको म उच्च प्रशंसा गर्दछु। साथै कोभिड-19 सङ्क्रमणलाई परास्त गर्न सहयोग गर्नुहुने यस गाउँपालिकाका बुद्धिजीवी, समाजसेवी, अग्रज तथा अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन योगदान गर्ने सबै व्यक्ति तथा सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि 8 त्रिवेणी गाउँपालिकाले चालेका कदममा पूर्ण साथ दिई सहयोग गर्नुभएकोमा म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार व्यक्त गर्दछु। विद्यमान परिप्रेक्ष्यमा देश राजनैतिक अस्थिरतातर्फ धकेलिरहेको सर्वविदितै छ र यस 8 त्रिवेणी गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारी कुनै पनि राजनैतिक आग्रह पूर्वाग्रह नराखी गाउँपालिकावासी आम नागरिकको सेवा र सुविधामा तत्पर लागिरहेको जानकारी गराउन चाहन्छु। 8 त्रिवेणी गाउँपालिकाका आम नागरिकको जीवनस्तर सुधार गर्नको निमित्त हामीले विभिन्न व्यावसायिक तालिमको समेत आयोजना गरिरहेका छौँ। गाउँपालिकावासी नागरिकको आर्थिक समृद्धिको लागि हामीले भौतिक पूर्वाधार निर्माण गर्ने, नागरिकलाई व्यवसायीकरण गर्ने तथा आर्थिक सहायताको स्वरूप अनुदानका कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ। त्यस्तै 8 त्रिवेणी गाउँपालिकाका सामाजिक न्यायको क्षेत्रमा पनि काम गरिरहेको अवस्था छ। सामाजिक उत्पीडनमा परेका महिलालाई उद्धार र उत्थानका निमित्त जनचेतना जगाउने र पूर्ण रूपमा मानव अधिकारको महसुस सबै वर्ग समुदायको मानिसमा हुने गरी वातावरण तयार गर्नमा सफलता हासिल गरेको महसुस गरेका छौँ। 8 त्रिवेणी गाउँपालिका अब 2078-79 को बजेट नीति प्रस्तुत गरिरहँदा विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण अब 2077-78 यस गाउँपालिकाको पुँजीगत खर्च कम भई विकास निर्माणको कार्यमा अपेक्षित लक्ष्य हासिल गर्न नसकेको सर्वविदितै छ। उक्त बाध्यात्मक परिस्थितिको बावजुद अब 2078-79 को नीति तथा कार्यक्रम तयार गर्दा समृद्ध गाउँपालिका सुखी गाउँवासी भन्ने नारालाई सार्थकता दिन नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको बजेट तथा कार्यक्रम दिग्दर्शन 2074, स्थानीय तहमा बजेट तर्जुमा, कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074 र मन्त्रालयबाट विभिन्न समयमा गरिएका परिपत्र र निर्देशनहरूलाई आधार मानिएको छ। यसका अतिरिक्त स्थानीय सामाजिक कार्यकर्ताहरू, शिक्षक तथा बुद्धिजीवीहरूबाट प्राप्त अमूल्य सुझावहरूलाई समेत संलग्न गर्ने प्रयास गरिएको छ। टोल बस्तीबाट माग भई वडा समितिहरूबाट पारित भई आएका योजना तथा कार्यक्रमहरूलाई आधार बनाइएको छ। नीति तथा कार्यक्रम बनाउँदा निम्न प्रकारका योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई नीति तथा कार्यक्रम तर्जुमा गरिएको जानकारी गराउन चाहन्छु। 1. आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने, स्थानीय सहभागिता जुट्ने, स्वयं सेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने, महिला बालबालिका तथा पिछाडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने, लैङ्गिक समानता, सामाजिक समावेशीकरण अभिवृद्धि हुने, दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने, गाउँपालिकाहरूको स्थापना भएपछि गाउँपालिकावासीको माग र आवश्यकताहरू धेरै रहन्छन्, तर हामीलाई प्राप्त सीमित स्रोतबाट एकैपटक सबै माग र आवश्यकतालाई सम्बोधन गर्न सकिँदैन। धेरै क्षेत्रमा बजेट छरिएर जाँदा उपलब्धि त्यति नदेखिने, यसबाट लगानीको प्रतिफल समयमा प्राप्त गर्न नसकिने हुँदा विगतका अधुरा आयोजनाहरूलाई प्राथमिकता दिने साथै
साथै प्राप्त स्रोतहरूको अधिकतम परिचालन गर्दै त्यसबाट तत्काल सेवा प्राप्त गर्न सक्ने अवस्था सिर्जना गर्न मुख्य आवश्यकताहरू पहिचान गरी ठुला आयोजनाहरू पुरा गर्न सकिने खालका आयोजनाहरूलाई प्राथमिकता दिने नीति लिएको छ। कोभिड-19 महामारी विरुद्ध लड्नका लागि स्वास्थ्य संस्थालाई भौतिक प्राविधिक स्रोत साधन र जनशक्तिले सुदृढ गर्न गाउँपालिकाको नीति तथा कार्यक्रमलाई समावेश गरिनेछ। हाल कोभिड-19 को महामारीले हामीलाई एमबीबीएस डाक्टरको खाँचो औँल्याएको छ। त्यसैले एमबीबीएस डाक्टर पढ्ने विद्यार्थीलाई 50% अनुदान दिने व्यवस्था हामीले गरेका छौँ। गाउँवासीको जीवन स्तरलाई माथि उकास्न समग्र नीति कार्यक्रमहरू परिलक्षित भएका छन्। यस पटकको कार्यक्रममा समावेश गर्न नसकेका अति आवश्यक आयोजनालाई आगामी कार्यक्रममा समावेश गरिने साथै विभिन्न निकायहरूसँग समन्वय गरी समाधान गर्ने व्यवस्था मिलाइनेछ। गाउँवासी नागरिक स्वरोजगार हुन र उत्पादन भएका स्थानीय स्तरका स्रोत साधनको बजारीकरण होस् भन्नका निमित्त औद्योगिक ग्रामको स्थापना गर्न लागेको जानकारी अनुरोध गर्न चाहन्छु, जसको निमित्त जग्गादाताबाट जग्गा समेत प्राप्त भइसकेको अवस्था छ। त्यस्तै गाउँपालिकाको क्षेत्रमा रहेका सबै सडक 12 महिना चल्ने मोटरेबल सडक होस् भन्ने हामी सबै गाउँवासीको चाहना हो, जसका लागि विगतका वर्ष हामीले भ्याकुलोडर खरिद गरी सञ्चालनमा ल्याएका छौँ। धेरै वर्षदेखि अलपत्र अवस्थामा रहेको हाम्पाङ स्वास्थ्य चौकी भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको कुरा जानकारी गराउन चाहन्छु। 28 त्रिवेणी गाउँपालिकाले गाउँपालिकाकै मुख्य सडकको रूपमा रहेको 28 त्रिवेणी गौरवको मार्गलाई सुधार गर्नका लागि चालु आवामा 8.5 करोड रुपैयाँ बराबरको ठेक्का खोली क्रमागत सडक निर्माण कार्य सुरुवात गरिएको जानकारी गराउन चाहन्छु। गाउँपालिकाको आम नागरिकको सेवा र सुविधालाई मध्यनजर गर्दै रिक्त दरबन्दीहरूमा करारमा कर्मचारी लिएर पदपूर्ति गरी सेवा प्रवाह गरिरहेको अवस्था छ। त्यस्तै नेपाल सरकारले लागू गरेको ऐन कानुन तथा कार्यविधि र गाउँपालिकाबाट पारित भएका ऐन कानुन तथा कार्यविधिमा कार्यालय सधैँ इमान्दार परिपालक भई गाउँपालिकाले कार्यालयले सेवामुखी भाव लिएर सेवा प्रवाह गरिरहेको जानकारी गराउन चाहन्छु। संस्थागत सुदृढीकरणको लागि कार्यक्रम तथा तालिम सञ्चालन गर्न कार्यालय सधैँ तत्पर रहेको कुरा अनुरोध गर्न चाहन्छु। साथै इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीलाई पुरस्कृत गर्ने र कार्यालयप्रति दुष्भावना राख्नेलाई दण्ड सजाय दिने कार्यपालिकाका कार्यालय कति पनि पछाडि हट्ने छैन भनी अनुरोध गर्न चाहन्छु। कोभिड-19 को पहिलो लहरले यस 28 त्रिवेणी गाउँपालिकालाई खासै असर नगरे पनि दोस्रोसँगै गाउँपालिका क्षेत्रभित्र बिरामीको सङ्ख्या बढ्दो भएको विदितै छ। यस अदृश्य भाइरसलाई परास्त गर्न र गाउँपालिकावासी नागरिकको स्वास्थ्य सुरक्षाको लागि सङ्घीय कार्यक्रम अन्तर्गत रहेका कोभिड-19 अस्पताल स्थापना चालु आवामा गरी एमबीबीएस डाक्टरसहित सम्पूर्ण कर्मचारी नियुक्त गरिसकेका छौँ। कोभिड-19 को कारण देशको अर्थव्यवस्था ठुलो धक्का परेको छ र धेरै रोजगारी गुमाएको अवस्थामा पनि छ। यस्तो विषम घडीमा आर्थिक आय आर्जन गर्ने बाटो खुम्चिएको महसुस हामी सबैले गरेका नै छौँ र सङ्क्रमित व्यक्तिहरूलाई पोषिलो खाना होस् भन्ने हेतुले गाउँपालिकावासी नागरिकलाई कोभिड-19 सङ्क्रमण भएमा रु 5,000 प्रति व्यक्ति सहयोग प्रदान गरेका छौँ। त्यस्तै गाउँपालिकावासी नागरिक सङ्क्रमण भई स्वास्थ्य उपचार गर्न अन्य कुनै ठाउँ लैजानु परेमा निःशुल्क एम्बुलेन्स सेवा चलाएका छौँ। साथै सङ्क्रमण भई मृत्यु भएमा रु 20,000 दाह संस्कार खर्च चालु आवाबाट सहयोग स्वरूप दिन थालेको जानकारी गराउन चाहन्छु। यस 28 त्रिवेणी गाउँपालिकाका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। त्यसैले कृषकहरूलाई सहयोग गर्नका निमित्त बिउ बिजन बाँड्ने, मलखाद विषादी, पशुको नस्ल सुधार, औषधि उपचार तथा प्राविधिक परामर्शका लागि विगतमा वर्ष चाहिँ यस वर्ष पनि नीति कार्यक्रम समावेश गरिएको जानकारी गराउँछु। साथै 1 वडा 1 कृषि प्राविधिक, कम्तीमा 2 वडाका लागि 1 जना पशु प्राविधिक खटाउने व्यवस्था मिलाइसकेको जानकारी गराउन चाहन्छु।
गाउँसभाका सदस्यज्यूहरू, मैले अघि नै सङ्केत गरिसकेँ कि हामी यो वर्ष असाधारण अवस्थामा छौँ र यो चुनौती अबका केही वर्ष लम्बिने अवस्था समेत प्रष्ट अनुमान गर्न सकिन्छ। महामारी जन्य कोरोना भाइरस विरुद्ध लड्न हामी जस्ता स्थानीय तहहरूको स्रोत साधन पर्याप्त हुन सक्दैन। तथापि स्थानीय सरकारको हैसियतले आफ्ना गाउँवासीको आधारभूत स्वास्थ्य सुरक्षाप्रति हामीले उत्तरदायित्व वहन गर्नै पर्ने हुन्छ। गाउँपालिकाभित्र कोरोना भाइरस नियन्त्रण तथा सङ्क्रमण फैलिन नदिन गाउँपालिकाले ठोस योजनाका साथ काम गर्नुपर्ने खाँचो देखिएको छ। यस महामारी विरुद्ध लड्नका लागि तयारी गर्नुपर्ने भएकोले आवश्यक बजेट तथा स्रोत साधनको व्यवस्था गर्नुपर्ने अवस्था समेत आएको छ। गाउँसभाका सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आगामी आब 2078-79 को लागि ध्येय बमोजिमको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। पूर्वाधार विकास सम्बन्धी नीति। हाम्रो विकास हाम्रो हात, सबै जुटौँ एकैसाथ। गाउँपालिकाका पूर्वाधार विकासको लागि गुरु योजना निर्माण गरी पूर्वाधारको निर्माण गरिनेछ। कोरोना भाइरस कोभिड-19 का कारण अब 2077-78 काम नभएका योजनाहरूलाई आवश्यकता तथा प्राथमिकताका आधारमा यस आबमा जस्ताको त्यस्तै समावेश गरिनेछ। यस 8 त्रिवेणी गाउँपालिकाका अन्तर्गत पर्ने सबै वडामा वडा कार्यालय भवन निर्माण गरिनेछ। गाउँपालिकाका हरेक वडालाई जोड्ने 8 त्रिवेणी मार्गको फुङ्गुवा खोला निगुरादिन वार्ड नम्बर 1 देखि चाँगे वार्ड नम्बर 5 मदन भण्डारी राजमार्ग बर्ज्याङ गुप्ते हुँदै तीरतिर जोड्ने सडकलाई स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिँदै आगामी वर्षहरूमा पक्की बनाउने कार्यको सुरुवात गरिनेछ। साथै गाउँपालिकाको माथिल्लो क्षेत्रको लागि निगुरादिन फुङ्गुवा खोला जुकेटार डाँडा खर्क लोभेक पाबेक सानो फेदी कार्तिके गोर्जा सडकलाई माथिल्लो निकायसँग सङ्घ प्रदेशसँग समन्वय गरी उच्च प्राथमिकतामा राखी कार्य गरिनेछ। गाउँपालिकाको केन्द्र र सबै वडाका केन्द्रहरूलाई सडक सञ्जालले जोडिसकिएकोले उक्त सडकहरूमा 12 महिना यातायात सुचारू हुने गरी स्तर उन्नति गर्ने कार्यलाई जोड दिइनेछ। पूर्वाधार विकासमा अन्य सरकारी गैर सरकारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समझदारी गर्ने नीति लिइनेछ। निर्मित पूर्वाधार मर्मत सम्भार गर्नुपर्ने अवस्थामा गाउँपालिकाको खडा गरेको मर्मत सम्भार कोषबाट प्राथमिकताका आधारमा मर्मत गर्ने नीति लिइनेछ। सार्वजनिक परीक्षण अनिवार्य गरी सोको आधारमा मात्र भुक्तानी दिने नीति लिइनेछ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोगलाई प्राथमिकता दिइनेछ। सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई भन्दा गन्तव्यसम्म नपुगेका सडकहरूलाई गन्तव्यसम्म पुर्याउने तथा पुराना सडकहरूलाई स्तर उन्नति मर्मत गर्ने कार्यलाई जोड दिइनेछ। विद्यालय सङ्घ संस्था समूह आदिका भवनहरू निर्माण गर्दै आधुनिक तथा बाल मैत्री अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। वातावरण मैत्री नीति अवलम्बन गरी भौतिक पूर्वाधार निर्माणका कार्यहरूलाई वातावरण मैत्री बनाइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूमा पुग्ने सडक निर्माण तथा स्तर उन्नतिमा जोड दिनेछ। महत्त्वपूर्ण सडक तथा सञ्चारको डिपिआर तयार गरी निर्माण सम्पन्न गर्न गाउँपालिका प्रदेश सरकार तथा सङ्घीय सरकारबाट आवश्यक बजेट जुटाई क्रमशः योजनाहरू कार्यान्वयन गरिनेछ। स्थानीय गौरवको मार्ग 8 मार्ग मुख्यमन्त्री कृषि सडक लगायतका स्थानीय प्रादेशिक राष्ट्रिय रणनीतिका सडक मार्ग तेर्सो तथा ठाडोहरूमा यस गाउँपालिकाको साझेदारीमा संलग्न गरिनेछ। गाउँपालिका क्षेत्रका सबै वडा कार्यालय भवन निर्माण गरिसकिनेछ। सबै वडाका स्वास्थ्य भवन निर्माण सम्पन्न गर्नका लागि बजेट विनियोजन गरिएको छ। गापाभित्रका सबै विद्यालयहरूको अति आवश्यक भवनहरू निर्माण गरिनेछ। पर्यटन सम्बन्धी नीति। प्राकृतिक भौगोलिक सामाजिक जातीय र सांस्कृतिक विविधताको कारण पर्यटन उद्योगको प्रचुर सम्भावना भएको यस गाउँपालिकामा पर्यटन व्यवसायमा प्रवर्धन गर्नका लागि गुरु योजना निर्माण गरिने कार्यान्वयन गरिनेछ। 1 वडा 1 पर्यटकीय स्थल निर्माण कार्य अन्तर्गत वार्ड नम्बर 1 को विगुत पोखरी, वार्ड नम्बर 2 को मूलचोक पाथिभरा, वार्ड नम्बर 3 को चुवाखोला भकारी दह, वार्ड नम्बर 4 को तारेवीर गोजाटार तथा वार्ड नम्बर 5 को माछा पोखरीमा पर्यटन पूर्वाधार निर्माणका लागि निरन्तरता दिइनेछ।
गाउँपालिकाभित्र रहेका अन्य धार्मिक, सांस्कृतिक, प्राकृतिक, पर्यटकीय सम्भावना भएका क्षेत्रहरूको पहिचान, विकास, संरक्षण एवं प्रचार प्रसार गरी यस गाउँपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नीति लिइनेछ। कृषि तथा पशुपन्छी सम्बन्धी नीति। जैविक मल र उन्नत बिउको उपहार, समृद्ध आठै त्रिवेणीको आधार, औद्योगिक ग्रामको पूर्ण रूपमा आवश्यक भौतिक संरचना तयार गरिनेछ। कोल्ड स्टोर समेत निर्माण गरी कृषि उपजको जगेर्ना गरिनेछ। विशेष कृषि उत्पादन अन्तर्गत गाउँ र हावापानी सुहाउँदो बालीको पहिचान गरी उन्नत बिउ तथा फलफुलका बिरुवा वितरण गर्ने तथा विभिन्न प्रोत्साहनमूलक कार्यक्रमको माध्यमबाट कृषि उत्पादन वृद्धिलाई प्रोत्साहन गर्दै युवाहरूलाई कृषितर्फ आकर्षित गर्ने नीति लिइनेछ। कृषिलाई बेरोजगारीको अन्त्य गर्न मुख्य आधारको रूपमा विकास गरी जैविक खेती प्रवर्धनमा जोड दिई पूर्ण रूपमा व्यवसायीकरण गर्दै लगिनेछ। कृषिबाट उत्पादित अन्न तथा नगदे बालीहरूको बजार पहिचान गरी जनताको जीवनस्तर माथि उकास्न गाउँपालिकाको भौगोलिक विविधता अनुसार उपयुक्त जाति प्रजातिका फलफुल खेतीलाई व्यावसायिक रूपमा खेती गर्न प्रोत्साहित गरिनेछ। बेमौसमी तरकारी उत्पादनका लागि टर्नेल ग्रेनेड बिउ बिजन वितरण, कीटनाशक औषधि वितरण गर्दै जैविक विषादी निर्माण गरी कृषि पेसातर्फ प्रोत्साहन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका खेतीयोग्य जमिनहरूलाई बाँझो नराख्न प्रोत्साहित गरिनेछ। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक मल तथा गढ्यौले मल उत्पादन तथा प्रयोगमा जोड दिनका साथै भकार सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। उन्नत जातका गाई बस्तु र बाख्रा उत्पादन गरी समान लगानी र परिश्रममा बढी आय आर्जन गर्नका लागि नस्ल सुधार गर्दै लगिनेछ। यस गाउँपालिकालाई मासु र अन्डामा पूर्ण रूपमा आत्मनिर्भर बनाउन पशु तथा पन्छी पालन व्यवसायलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्र रहेका घरपालुवा पशुपन्छीको स्वास्थ्य अवस्था कायम गर्न तथा पशुपन्छीबाट मानव जीवनमा असर पर्न सक्ने विभिन्न रोगहरूबाट बच्न पशु स्वास्थ्य शिविर तथा एन्टी रेबिज भ्याक्सिन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय कृषि पशुजन्य उत्पादनको बिक्री वितरण सहजीकरण तथा बजारीकरणको लागि परम्परागत रूपमा चल्दै आइरहेको हटियाहरूलाई व्यवस्थित बनाउने कार्यको सुरुवात गरिनेछ। प्रत्येक वडामा कृषि पाठशाला सञ्चालन गरिनेछ। शिक्षा सम्बन्धी नीति। गुणस्तरीय शिक्षा र रोजगार, समृद्ध गाउँ निर्माणको आधार। शैक्षिक क्षेत्रलाई राजनैतिक हस्तक्षेप मुक्त गराइनेछ। गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूलाई शान्ति क्षेत्र बनाइनेछ। प्राविधिक शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षालय स्थापनार्थ प्रक्रिया अघि बढाइनेछ। गाउँपालिका क्षेत्रभित्र हाल सञ्चालित विद्यालयको भौतिक तथा उपलब्ध जनशक्तिको अवस्था हेरी स्नातक तहको कक्षा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिकाभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न नियमित अनुगमन र सुपरिवेक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयबाट एसई परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने एक छात्र र एक छात्रालाई वार्षिक रूपमा पुरस्कार मार्फत सम्मान गरिनेछ। साथै गाउँपालिका स्तरीय आधारभूत तह उत्तीर्ण परीक्षामा सर्वोत्कृष्ट विद्यार्थीलाई समेत पुरस्कृत गरिनेछ। विद्यालय कार्य सम्पादन निर्देशिकामा उल्लेखित सूचकहरूको आधारमा विद्यालय तथा शिक्षकहरूको कार्य सम्पादनको मूल्याङ्कन गरी विद्यालय तथा शिक्षकहरूको कार्य सम्पादनको आधारमा उपयुक्त पुरस्कार तथा दण्ड पुरस्कारको नीति लिइनेछ। सूचना प्रविधि मैत्री अध्यापन कार्यलाई प्रोत्साहन गर्न आवश्यक पूर्वाधारको व्यवस्था गरिनेछ। शिक्षकहरूको क्षमता अभिवृद्धि तथा पुनर्जागृति निमित्त विषयगत रूपमा शिक्षक तालिमको व्यवस्था गरी परम्परागत शिक्षण विधिलाई निरुत्साहित गर्दै आधुनिक प्रविधि मैत्री उपचारात्मक शिक्षण विधिलाई प्रोत्साहित गरिनेछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूलाई आवश्यकता अनुसार व्यवस्थापन सम्बन्धी तालिम गराई विद्यालयको नियमित
पठन पाठनको अनुगमन तथा सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ। हरेक विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावक बीचको अन्तर्क्रियालाई नियमित गरिनेछ। सामुदायिक विद्यालयका बालबालिकालाई नियमित रूपमा विद्यालय आउने तथा बालबालिकालाई समयसम्म विद्यालयमा रहिरहने वातावरण मिलाउन बाल कक्षालाई प्रदेश तथा सङ्घीय सरकारहरूसँग सहकार्यमा दिवा खाजाको व्यवस्था मिलाइनेछ। गाउँपालिकामा रहेका सम्पूर्ण विद्यालय कक्षा 1-9 को वार्षिक परीक्षामा एकरूपता कायम गर्न गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गरिनेछ। शिक्षकहरूलाई आफ्नो पेसाप्रति उत्तरदायी बनाई सिकाइ उपलब्धि वृद्धि गर्न आफूले अध्ययन गर्ने विषय सिकाइ उपलब्धि कम भएमा शिक्षकले विद्यार्थीबाट कुनै शुल्क नलिई सुधारात्मक कक्षा 10-4 भन्दा अन्य समय सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। माध्यमिक तहसम्म सञ्चालन भएका विद्यालयबाट एक-एकजना उत्कृष्ट विद्यार्थीलाई गाउँपालिकाको प्राविधिक शिक्षाका लागि अध्ययन खर्च उपलब्ध गराउनेछ। कक्षा 11 र 12लाई निःशुल्क गर्ने र 3वटा माविलाई विद्यार्थीको सङ्ख्याको अनुपात हेरी विद्यालयलाई एकमुष्ट अनुदान रकम विनियोजन गरिनेछ। गाउँपालिकामा प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले MBBS डाक्टर पढ्ने विद्यार्थीलाई कुल रकमको 50% अनुदान दिने नीति लिएको छ। गाउँपालिकाभित्रका विद्यालय तथा बाल विकास केन्द्रमा कार्यरत बाल शिक्षिका एवं विद्यालय कर्मचारीहरूलाई मासिक थप रु 7,000 का दरले रकम विनियोजन गरिएको छ। स्वास्थ्य तथा सरसफाइ सम्बन्धी नीति। 8 त्रिवेणीको एउटै नारा, स्वास्थ्य रहून् गाउँले सारा। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को लगायतका महामारीको नियन्त्रणका लागि गाउँपालिकाको क्षमता बढाउन गाउँपालिकाको विपद व्यवस्थापन कोषलाई थप रकम विनियोजन गरी कोषलाई बलियो बनाइनेछ। स्वास्थ्य चौकीहरूलाई भौतिक तथा स्रोत साधनले सुविधा सम्पन्न बनाउने नीति अनुरूप सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। गाउँपालिकालाई पूर्ण सरसफाइ युक्त गाउँपालिका बनाउन सरसफाइ अभियान सञ्चालन गरिनेछ। सबै वडाहरू पूर्ण खोपयुक्त वडा घोषणा भइसकेकोले उक्त कार्यक्रमको दिगोपनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका स्वास्थ्य चौकीहरूको भौतिक स्रोत साधन तथा व्यवस्थापनमा सुधार गर्दै लगिनेछ। गाउँपालिकाभित्रका दीर्घरोगी नसर्ने रोगबाट पीडित जनतालाई औषधि उपचारको सहयोग गर्दै सामाजिक सुरक्षालाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्रका कडा रोग लागेका विपन्न परिवारलाई विपन्न नागरिक सहायता स्वरूप रु 15,000 सम्म सहयोग प्रदान गरिनेछ। घरभित्रको धुवा रहित गाउँपालिकाको निर्माण गर्न अभियानहरू सञ्चालन गरिनेछ। सरुवा रोगहरूको सङ्क्रमण नियन्त्रण गर्नका लागि कार्यक्रमहरू ल्याइनेछ। आधारभूत स्वास्थ्य सेवा तथा सरुवा रोग पहिचान तथा उपचारमा सहयोग पुर्याउन यसै आवधदेखि ल्याब सेवाहरूको सञ्चालन तथा व्यवस्थापन गरिनेछ। दाँत छाला तथा आँखा सम्बन्धी रोगहरूको स्वास्थ्य जाँचको लागि गाउँपालिकामा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका गर्भवती महिलाहरूलाई नियमित स्वास्थ्य जाँच गर्न प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण स्वयंसेविकाहरूलाई विशेष प्रोत्साहनको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण सुत्केरी महिलाहरूका लागि सुत्केरी आमा पोसिलो खाना कार्यक्रमलाई निरन्तरता दिइनेछ। कोभिड-19 सङ्क्रमणको रोकथाम नियन्त्रण र जाँच प्रक्रियालाई अघि बढाउनका लागि परीक्षणको दायरा बढाइनेछ। गाउँपालिकाले यस अदृश्य महामारीसँग लड्न गाउँपालिकावासी नागरिकहरूलाई सहयोग गर्ने नीति लिएको छ। सूचना तथा सञ्चार सम्बन्धी नीति। गाउँपालिकाका 5वटै वडा कार्यालयहरूमा सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै इन्टरनेट जडान गरिसकिएको छ। इन्टरनेट सेवालाई दिगो र भरपर्दो बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। वडा मार्फत प्रवाह हुने सबै कम्प्युटरकृत प्रणाली मार्फत
दिनका लागि कर्मचारीहरूको क्षमता विकास गरी काम सुरुवात गरिनेछ। विश्व स्तरमा चलेको प्रविधि इलेक्ट्रोन प्रणाली तथा फ्री वाइफाई जोनको सुरुवात गरिनेछ। खानेपानी सम्बन्धी नीति। एक घर एक धारा स्वच्छ पानी पिउँछन् सारा। स्वच्छ तथा स्वास्थ्य खानेपानीमा सबैको पहुँच स्थापित गर्न खानेपानी सम्बन्धी आयोजनाहरू सञ्चालन गरिनेछ। खानेपानीको मुहान संरक्षणलाई उच्च प्राथमिकता दिइनेछ। एक घर एक धाराको नीतिलाई प्रोत्साहन गरिनेछ। सञ्चालित खानेपानी योजनाहरू मर्मत र संरक्षणमा निरन्तरता दिइनेछ। प्राकृतिक स्रोत उपयोग सम्बन्धी नीति। वन सम्बन्धी नीति। सामुदायिक वन समूह तथा निजी वन व्यवसाय मार्फत बिरुवा उत्पादनमा अनुदानको व्यवस्था गर्दै लगिनेछ। खाली क्षेत्रमा वृक्षारोपण कार्यलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्र नर्सरीको व्यवस्थापन गर्न वन कार्यालयसँग समन्वय गर्दै आगामी दिनमा कार्यक्रमहरू तय गरिनेछ। जल तथा ऊर्जा सम्बन्धी नीति। जलाधार क्षेत्रहरूको संरक्षण गर्दै स्थानीय खोला र मुहानहरूको संरक्षण प्राथमिकता दिइनेछ। राष्ट्रिय प्रसारण मार्फत गाउँपालिकाका सबै वडामा विद्युत सेवाको पहुँच विस्तार गरी उज्यालो गाउँपालिका निर्माण जोड दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति। गाउँपालिकामा हुन सक्ने सम्भावित प्राकृतिक वा गैर प्राकृतिक कारणबाट उत्पादन विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न गाउँपालिका र प्रत्येक वडाहरूमा विपद व्यवस्थापन समितिको गठन गरी परिचालन गरिनेछ। गाउँपालिकाभित्र हुने विपदबाट पीडित स्थानीय गाउँवासीहरूलाई राहत तथा उद्धार गर्नका लागि गाउँपालिकामा एक विपद व्यवस्थापन कोष खडा गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सङ्क्रमण पछिल्लो दिनहरूमा नेपालमा समेत तीव्र रूपमा फैलिरहेको हुँदा यसबाट आउने जोखिम विरुद्ध तयारी अवस्थामा रहन उद्धार राहत तथा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको सुनिश्चित गरिनेछ। उद्योग सम्बन्धी नीति। गरिबी न्यूनीकरणका लागि लघु उद्यमहरूको स्थापना विस्तार गरी रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित उद्योग तथा व्यवसायको दर्ता गरी अध्यावधिक गरिनेछ। सामाजिक परिचालन सम्बन्धी नीति। सामाजिक परिचालनको माध्यमबाट स्थानीयवासीहरूको विकासमा पहुँच पुर्याउने क्षमता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप सञ्चालन भएका सामाजिक परिचालन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिँदै लगिनेछ। राजस्व सम्बन्धी नीति। हाम्रो गौरव हाम्रो कर गाउँ विकासमा दिगोभर। गाउँपालिकालाई सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिनेछ। साथै सङ्कलित राजस्वलाई गाउँपालिकाको विकासमा उपयोग गरिनेछ। सम्पत्ति कर, भूमि कर लगायतका कर शुल्क तोकिएका समयभित्र नै तिर्न प्रोत्साहन गरिनेछ। सबै सेवाग्राहीहरूले सेवा लिन आउँदा राजस्व तिरेको रसिद अनिवार्य पेश गर्नुपर्ने नीति लिनेछ। भू संरक्षण सम्बन्धी नीति। जलाधार तथा मुहान संरक्षण कार्यक्रम सफल सञ्चालन गरिनेछ। सडक पाखा संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत जलाधार व्यवस्थापन कार्ययोजना कार्यान्वयन गर्दै लगिनेछ। खेलकुद सम्बन्धी नीति। स्थानीय क्लब तथा विद्यालयहरू मार्फत खेलकुद कार्यक्रम सञ्चालन तथा प्रबन्धन गर्न प्रोत्साहन गरिनेछ। गाउँपालिकामा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको खेल मैदान निर्माण गर्न विशेष पहल गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको उत्पादन गर्नका लागि विशेष नीति अवलम्बन गरी युवाहरूलाई तालिमको व्यवस्था गरिनेछ। विभिन्न खेलहरूको विकास गर्न विधागत प्रशिक्षणको लागि प्रशिक्षकहरूको व्यवस्था गरी प्रत्येक वडा स्तर तथा विद्यालयहरू मार्फत समन्वय गरी खेलाडी उत्पादनमा जोड दिनेछ। विभिन्न खेलहरू खेल्नका लागि अनिवार्य आवश्यक पर्ने ड्रेस व्यवस्थापनको लागि स्थानीय क्लब तथा विद्यालयहरूसँग समन्वय गरी ड्रेस व्यवस्थापन गर्ने आवश्यक पहल गरिनेछ। गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन मार्फत पालिका स्तरीय खेलाडीहरू छनौट गरिनेछ। गाउँपालिका स्तरीय खेल मैदान क्रमागत रूपमा निर्माण गरिनेछ। सुशासन सम्बन्धी नीति। गाउँपालिकाको क्रियाकलापलाई
पारदर्शी, जवाबदेही र मितव्ययी बनाउन सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, अनुगमन तथा सुपरिवेक्षण जस्ता विधि तथा प्रक्रिया प्रभावकारी तुल्याइनेछ। वित्तीय कारोबार, जिन्सी, लेखा, राजस्व प्रणाली सम्बन्धी कार्यलाई व्यवस्थित तुल्याउन कम्प्युटरकृत प्रणालीको सुरुवात गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहका क्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन गर्न कर्मचारीलाई पुरस्कृत गरिनेछ। लक्षित वर्ग सम्बन्धी नीति। महिला, बालबालिका, अपङ्ग, दलित, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, युवा। लक्षित वर्गको क्षमता विकासको लागि तालिम, गोष्ठी तथा सचेतनामूलक कार्यक्रमहरू आयोजना गरिनेछ। विभिन्न जातिको धर्म, संस्कृति र परम्परा संरक्षणका लागि गाउँपालिका र वडा स्तरीय कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला, आदिवासी, जनजाति, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग तथा अल्पसङ्ख्यक जनजातिको विकासका विशेष कार्यक्रमहरू गर्दै जाने नीति लिइनेछ। हरेक विद्यालयहरूमा बालमैत्री धारा र बालमैत्री खेल मैदानको निर्माण गर्न अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि विशेष कार्यक्रमहरू ल्याइनेछ। लक्षित वर्गका समुदायहरूको जीवनस्तर उकास्नका लागि सिपमूलक तालिमको व्यवस्था मिलाउने नीति लिइनेछ। युवाहरूलाई सिप सिकाइ रोजगारीको सिर्जना गर्न युवा लक्षित विशेष कार्यक्रमहरू ल्याइनेछ। महिलाहरूको क्षमता विकास तथा व्यावसायिक तालिमको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। दीर्घरोगी ज्येष्ठ नागरिकहरूलाई औषधि उपचारमा सहयोग गरिनेछ। विपन्न, गर्भवती तथा सुत्केरी महिलाहरूलाई आपतकालीन उद्धार तथा उपचार कार्यक्रम मार्फत मातृ शिशु सुरक्षा कार्यक्रमको सुरुवात गरिनेछ। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी सिपमूलक कार्यक्रम सञ्चालन गरी महिलालाई आत्मनिर्भर गरिनेछ। गाउँपालिकालाई बाल विवाह मुक्त बनाउन सचेतनामूलक कार्यक्रम गरिनेछ। गरिबी न्यूनीकरण सम्बन्धी नीति। गाउँपालिकाभित्रका विपन्न सुकुम्बासीलाई आवासका लागि जग्गा व्यवस्थापन गर्न निःशुल्क जग्गादाताको खोजी गरिनेछ। जस्ताको छानो गाउँपालिकाको सान फुसको छानो विस्थापित गर्ने हाम्रो अभियान भन्ने नाराका साथ गाउँपालिकाभित्रका विपन्न तथा दलित परिवारहरूको फुसको छानो भएका घरहरूलाई टिनको छानाको व्यवस्था गरिँदै लगिनेछ। विपन्नलाई सम्पन्न बनाउन सहयोग गर्ने तथा अनाथ टुहुरा बालबालिकालाई पालन पोषण गर्ने व्यक्ति सङ्घ संस्थालाई सम्मान गरिनेछ। धर्म, संस्कृति तथा परम्परा सम्बन्धी नीति। हिन्दू, बौद्ध, किराँत लगायत सम्पूर्ण धर्मावलम्बीहरूको मठ मन्दिर, गुम्बा, माङहिमहरूको निर्माण तथा संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। लोपोन्मुख कला संस्कृतिको खोज गरी जगेर्ना गरिनेछ। न्याय सम्पादन सम्बन्धी नीति। गरौँ मिलाप, नगरौँ विलाप। हरेक वडामा मेलमिलापकर्ता उत्पादन गर्दै मेलमिलाप केन्द्र स्थापना गरिनेछ। न्यायिक समितिमा परेका विवादहरूलाई तत्काल निराकरण गर्न न्यायिक समितिका पदाधिकारीहरूको क्षमता विकास गरिनेछ। अन्त्यमा गाउँपालिकाको नीति कार्यक्रमको परिणाम त्यसको सफल कार्यान्वयनबाट देखिने भएकोले नीति तथा कार्यक्रमको कार्यान्वयनमा सम्बन्धित सबैको सक्रिय भूमिका र सहयोगको अपेक्षा गरेको छु। यस नीति तथा कार्यक्रम तर्जुमा सहयोग गर्नुहुने सभाका सम्पूर्ण सदस्यहरू, राजनीतिक दलका पदाधिकारीज्यूहरू, सामाजिक सङ्घ संस्थाहरू, सम्पूर्ण सरकारवालाहरू तथा अहोरात्र खटिने सम्पूर्ण कर्मचारीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। नीति तथा कार्यक्रम यस सभाबाट स्वीकृतिको लागि निर्णय पेश गर्दछु। प्रस्तावको पक्षमा हुन्छ भन्नुहुने सदस्यले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुन्न भन्नुहुने सदस्यले हुन्न भन्नुहोला। हुन्छ भन्ने पक्षमा बहुमतको आवाज सुनिएकोले बहुमतले नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। हाम्रो कार्यसूची बमोजिम अब 2078-79 को बजेट वक्तव्य
प्रस्तुत गर्न गाउँसभाका सदस्य मन्जु पौडेल भट्टराईलाई अनुरोध गर्दछु। उपाध्यक्ष तथा बजेट तर्जुमा समितिका संयोजकको हैसियतले विद्यमान विषम परिस्थितिमा आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरिरहेको छु। यस घडीमा देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउन शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस दोस्रो लहरका कारण देशले मानवीय तथा आर्थिक सङ्कटको सामना गर्नु परेको छ। स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भइसकेको अवस्थामा विगत 4 वर्षको प्रयासबाट हासिल भएका उपलब्धिको जगमा टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना महामारीका कारण केही धक्का लागेको छ। आगामी आर्थिक वर्षको बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्दै प्राप्त अवसरलाई उपयोग गर्ने तर्फ केन्द्रित रहनुपर्छ। धेरै क्षेत्रबाट बजेट छरिएर जाँदा उपलब्धि त्यति नदेखिने, त्यसबाट लगानीको प्रतिफल समयमा प्राप्त गर्न नसकिने विषयमा जानकार रहँदै पनि गाउँवासीको माग तथा आवश्यकताहरू पहिचान गरी पुरा गर्न सकिने खालका योजनाहरूलाई प्राथमिकता दिएको छ। 8 त्रिवेणी गाउँपालिकाको समुन्नत विकासका लागि गाउँपालिकाको आन्तरिक स्रोत बाँडफाँडबाट प्राप्त हुने रकम, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, गतको आर्थिक वर्षबाट प्राप्त हुने मौजुदा रकम, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण तथा सशर्त अनुदान समेतका आधारमा आर्थिक वर्ष 2078-79 सञ्चालन हुने कार्यक्रमहरू तयार गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, स्थानीय तह बजेट तर्जुमा दिग्दर्शन 2074 को अधीनमा रही सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, सशर्त अनुदान, गाउँपालिकाले प्राप्त गर्ने स्रोत बाँडफाँडबाट प्राप्त हुने अनुमानित रकम, आन्तरिक स्रोतको अनुमानित रकम, सङ्घीय सबलीकरण अन्तर्गतको गत आर्थिक वर्षबाट अलिया भई आएको वित्तीय हस्तान्तरण शीर्षकको रकम समेतलाई आधार बनाई बजेट तयार पारिएको छ। अब म सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन र बजेटको अधीनमा रहेर यो 11औं गाउँसभा मार्फत 44,93,93,980 रुपैयाँ बजेटको संक्षेपीकरण प्रस्तुत गर्दैछु। वित्तीय समानीकरण अनुदान निशर्त प्रकृतिको अनुदान भएको र यस शीर्षक अन्तर्गत सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त सम्पूर्ण अनुदानलाई भौतिक पूर्वाधार तथा अन्य कार्यक्रम खर्चतर्फका कार्यक्रमहरूका लागि तथा वडाका योजनाहरू कार्यान्वयन गर्न विनियोजन गरिएको छ। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट 11,15,00,000 तथा प्रदेश सरकारबाट प्राप्त 64,19,000 गरी कुल 11,79,19,000 को बजेट विनियोजन गरिएको छ। राजस्व बाँडफाँडबाट प्राप्त अनुदान, यस शीर्षक अन्तर्गत सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट प्राप्त अनुदान रु 5,62,97,000 कार्यालयको चालु खर्च र कार्यक्रम खर्चतर्फ विनियोजन गरी बजेट विनियोजन गरिएको छ। साथै प्रदेश सरकारको सवारी कर बाँडफाँडबाट प्राप्त अनुदान रु 21,54,980 रुपैयाँलाई कार्यक्रम खर्चमा खर्च गर्ने गरी बजेट विनियोजन गरिएको छ। समपूरक अनुदान, यस शीर्षक अन्तर्गत प्राप्त सङ्घीय सरकारबाट प्राप्त समपूरक अनुदान रु 4,06,00,000 र प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदान 1 करोड गरी जम्मा रु 5,06,00,000लाई भौतिक पूर्वाधार निर्माण गर्नका लागि खर्च गर्ने गरी प्रस्ताव गरिएको छ। आन्तरिक आय, यो अनुमानित, यस शीर्षक अन्तर्गत अनुमानित गरिएको रु 41,50,000लाई जनतासँग जनप्रतिनिधि दलित लक्षित कार्यक्रम, जग्गादाता सम्मान कार्यक्रमहरू गर्नका लागि बजेट विनियोजन गरिएको छ।
यस 8 त्रिवेणी गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रमतर्फ सशर्त वित्तीय समानीकरण, राजस्व बाँडफाँड, सवारी कर बाँडफाँड, स्रोत बाँडफाँड, गत वर्षको मौजात लगायतका शीर्षकहरूबाट आर्थिक वर्ष 2078-79 का लागि तपसिलका क्षेत्रहरूमा तपसिल बमोजिमको बजेट विनियोजन गरिएको छ। कृषि तथा पशु कार्यक्रम। गाउँपालिकाका अधिकांश जनताहरू कृषि पेशामा संलग्न छन्। निर्वाहमुखी कृषि प्रणालीबाट व्यावसायिक बनाउन कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिँदै रासायनिक मलको न्यूनीकरण गर्न, प्राङ्गारिक तथा गडौले मल उत्पादन गर्न, उन्नत जातका बिउ बिजन वितरण, भकारो सुधार तथा कृषि प्रसार लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। दुध, मासु, अन्डा, दैनिक उपभोग्य पशुजन्य खाद्य पदार्थको बजार माग बढिरहेको अवस्थामा सोको पूर्तिलाई बढावा दिन पशु सेवा विकास कार्यक्रम, पशु स्वास्थ्य रोग अन्वेषण र क्वारेन्टाइन पशु सेवा प्रसार कार्यक्रम र पशुपन्छी बजार प्रवर्धन कार्यक्रमको कार्यान्वयनको लागि बजेट विनियोजन गरिएको छ। स्थानीय स्तरमा हुन सक्ने सम्भावित कृषि पशुजन्य उत्पादनलाई प्रवर्धन गर्न वडागत रूपमा तथा गाउँपालिका स्तरबाट समेत कार्यान्वयन हुने गरी बजेटको व्यवस्था गरिएको छ, जसका लागि रु 68,02,000 बजेटको विनियोजन गरिएको छ। शिक्षा सम्बन्धी कार्यक्रम। यस गाउँपालिकाभित्र देखिएको खच्कँदो शैक्षिक सुधारलाई उकास्न आइसिटी सहितको शैक्षिक सूचना केन्द्रको स्थापना, विद्यालय क्षेत्रको विकास कार्यक्रम सञ्चालन गर्न, गाउँपालिका स्तरीय वार्षिक परीक्षा सञ्चालन गर्न, खेल मैदानको मर्मत तथा विस्तार गर्न लगायत विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा कार्यालय व्यवस्थापन समेतका लागि सङ्घीय सरकारबाट तोकिआएको सशर्त अनुदान बाहेक 1,57,35,000 को बजेट विनियोजन गरिएको छ। स्वास्थ्य सम्बन्धी कार्यक्रम। स्वास्थ्य संस्थामा स्वास्थ्य शिक्षा सामग्री वितरण, विद्यालय स्वास्थ्य प्रवर्धन तथा शिक्षा कार्यक्रम, समुदायमा स्वास्थ्य सेवा प्रवर्धन गर्ने, औषधि खरिद गर्ने, प्रसुति सेवा कार्यक्रम, परिवार नियोजन सम्बन्धी कार्यक्रम, सुरक्षित मातृत्व, गाउँघर क्लिनिक, आमा सुरक्षित ल्याब सञ्चालन लगायतका कार्यक्रमका लागि सङ्घीय सरकारबाट तोकिआएको सशर्त अनुदानबाट व्यवस्था गरिएको छ। स्वास्थ्य क्षेत्रको सुत्केरी आमा पोसिलो खाना तथा स्वास्थ्य चौकीहरू निर्माण गर्नका लागि सशर्त अनुदान बाहेक 1,19,50,000 बजेट विनियोजन गरिएको छ। ग्रामीण खानेपानी तथा सरसफाइ कार्यक्रम। गाउँपालिकामा खानेपानीको पहुँचबाट टाढा रहेका जनतालाई खानेपानीको सेवा उपलब्ध गराउनका साथै एक घर एक धारा निर्माण गर्ने गाउँपालिकाको नीति बमोजिम यस कार्यक्रम अन्तर्गत 27,45,000 बजेट विनियोजन गरिएको छ। संस्कृति तथा पर्यटन प्रवर्धन कार्यक्रम। आदिवासी जनजातिका भवन निर्माण, संस्कृति झल्कने सामग्री खरिद, क्षमता विकास कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ। मठ मन्दिर गुम्बालाई प्रवर्धन गरी पर्यटकीय स्थलको विकासका लागि समेत बजेट विनियोजन गरिएको छ, जसका लागि समग्रमा रु 42,50,000 बजेट रकम विनियोजन गरिएको छ। युवा तथा खेलकुद कार्यक्रम। खेलकुदको माध्यमबाट गाउँपालिकालाई परिचित गराउन तथा खेल प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले खेल मैदान निर्माण, खेलकुद प्रशिक्षण लगायत खेलकुद क्षेत्रको समग्र विकासका लागि रु 54 लाख बजेट विनियोजन गरिएको छ। लैङ्गिक समानता तथा समावेशीकरण कार्यक्रम। यस शीर्षक अन्तर्गत लैङ्गिक समानता तथा पछाडि परेका वर्गलाई विभिन्न गोष्ठी, सेमिनार तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरी चेतनाको स्तर वृद्धि गर्न रु 34,04,980 रुपैयाँ बजेट विनियोजन गरिएको छ। स्थानीय सडक तथा पुल सम्बन्धी कार्यक्रम। समग्र यातायात पूर्वाधारको विकासमा सडकको निर्माण तथा स्तरोन्नतिका लागि समपूरक बजेट अतिरिक्त थप रु 55 लाख रकम विनियोजन गरिएको छ। साथै क्रमागत आयोजनालाई समेत निरन्तरता दिएको छ। सिँचाइ विकास कार्यक्रम। नगदे तथा खाद्यान्न बालीको लागि उचित सिँचाइको प्रबन्धन हुन नसकेकोले
सिँचाइतर्फ कृषकहरूमा तत्काल यो सुविधा उपलब्ध गराउने उद्देश्यका साथ सिँचाइ कार्यक्रमका लागि रु 12,05,000 रकम विनियोजन गरिएको छ। कन्टिन्जेन्सी सम्बन्धी व्यवस्था। गाउँपालिकाबाट छनौट गरिएका योजनालाई व्यवस्थित र दिगो रूपमा सञ्चालन गर्न विनियोजित पुँजीगत योजनाबाट 3% सम्म रकम कट्टी गरी सोको कार्यक्रम बनाई खर्च गरिनेछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका कार्यक्रमहरू। यस गाउँपालिका अन्तर्गत 1, 2, 3 र 4 वटा कार्यालयको भवन निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी वडा नम्बर 5 को तला थप गर्न समेत गरी कुल 72 लाख रकम विनियोजन गरिएको छ। साथै निर्माणाधीन स्वास्थ्य चौकीहरूको भवन निर्माण कार्यलाई निरन्तरता दिन र आर्थिक वर्ष 2078-79 मा नै सम्पन्न गर्न रु 1,15 लाख रकम विनियोजन गरिएको छ र कर्मचारी आवास निर्माणका लागि रु 25 लाख बजेट विनियोजन गरिएको छ। गाउँपालिकाको विशेष कोष सम्बन्धी कार्यक्रम। गाउँपालिकामा हुन सक्ने सम्भावित प्रकोप र त्यसबाट सुरक्षित बहन रहन राहत वितरण समेतका लागि तथा विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि समेत खर्च गर्न सक्ने गरी गाउँपालिकामा स्थापना भएको विपद व्यवस्थापन कोषमा आर्थिक वर्ष 78-79 का लागि 5,50,00,000 रकम विनियोजन गरिएको छ। पूर्वाधार विकास सम्बन्धी कार्यक्रमका लागि साझेदारी कार्यक्रम सञ्चालन गर्न रु 4 करोडको समपूरक कोष स्थापना गरिएको छ। त्यसै गरी गाउँपालिकाभित्रका भौतिक पूर्वाधार मर्मत गर्न मर्मत सम्भार कोषको रूपमा 15 लाख को कोष स्थापना गरिएको छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको निर्विधिभरण सुविधाका लागि कर्मचारी कल्याण कोषमा रु 7 लाख रकम जम्मा गर्ने गरी रकम विनियोजन गरिएको छ। अब म यस गाउँपालिकाको आर्थिक वर्ष 78-79 का लागि 11औं गाउँसभामा प्रस्तुत गरिएको कुल बजेटको संक्षिप्त आय र व्यय प्रस्तुत गर्न गइरहेको छु। आयको प्रक्षेपण छ। समानीकरण अनुदान यो नेपाल सरकारबाट 11 करोड 15 लाख। सशर्त अनुदान छ, यो पनि नेपाल सरकारबाटै हो, 17 करोड 63 लाख। समानीकरण अनुदान यो प्रदेश सरकारको 64 लाख 19,000। समपूरक अनुदान यो नेपाल सरकारको 4 करोड 60 लाख। राजस्व बाँडफाँडबाट नेपाल सरकारको 5 करोड 62 लाख 97,000। राजस्व बाँडफाँड यो प्रदेश सरकारको 21 लाख 54,980। यो हाम्रो आन्तरिक स्रोत हो, यो 41 लाख 50,000। आन्तरिक स्रोत मौजुदा गतको अलिया 3 करोड 51 लाख 19,000। सशर्त अनुदान यो प्रदेश सरकारको हो 5 लाख 54,000। समपूरक अनुदान यो प्रदेश सरकारको 1 करोड गरेर हाम्रो आयको प्रक्षेपण छ 44 करोड 30,93,980। र व्ययतर्फको छ, व्ययको खर्च यो चालुमा छ 27 करोड 4,31,930 र जम्मा यही हो। अब पुँजीगतको छ 17 करोड 26,62,000। यो पुँजीगत हो। खर्च 44 करोड 30,93,980 र यो जम्मा गरेर यही हो 44 करोड 30,93,980। अन्त्यमा यस 8 त्रिवेणी गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम तर्जुमामा सहयोग गर्नुहुने सम्पूर्ण गाउँसभाका सदस्यहरू, कार्यपालिका वडा समिति, राजनीतिक दल, गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू, बुद्धिजीवी प्रति आभार व्यक्त गर्दै बजेट तथा कार्यक्रम पारित गर्न सम्मानित गाउँसभालाई अनुरोध गर्दै
सफल कार्यान्वयनको कामना गर्दछु। धन्यवाद। सदस्यज्यूहरूबाट कुनै संशोधन प्रस्ताव नभएको हुनाले बजेट वक्तव्य यस सभाबाट स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुन्छ भन्नुहुने सदस्यले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुन्न भन्नुहुने सदस्यले हुन्न भन्नुहोला। हुन्छ भन्ने पक्षमा बहुमतको आवाज सुनिएकोले बहुमतले बजेट वक्तव्य पारित भएको घोषणा गर्दछु।